नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोको प्रेस विज्ञप्ति फेसबुकमा अपलोड गरिएको छ र यो प्रेस विज्ञप्तिमा के रहेको छ त पक्कै पनि किन ने भन्दाखेरि नेपाल प्रहरीले अपराध गर्ने व्यक्तिलाई कतै पनि छोड्दैन वास्तवमा यो अपराध गर्ने व्यक्ति को रहेको छ अपराध के गरेको छ के नाम हो सम्पूर्ण कुरा आजको यो भिडियोमा भन्न गइरहेको छु सामाजिक सञ्जालमा हामीले अपराध गर्नु हुँदैन सामाजिक सञ्जालमा हामीले मिसयुज गर्नु हुँदैन कसैलाई र सामाजिक सञ्जाललाई हामीले दुरुपयोग गर्नु हुँदैन पक्कै पनि यसको बारेमा आज म जानकारी दिनेछु नमस्ते म हुँ औनिक र हेर्दै हुनुहुन्छ छ ओनिक कम्प्युटर भिडियोलाई लाइक गरिदिनु होला सोसियल मिडियामा सेयर गर्नुला र आफ्नो विचार कमेन्टमा अवश्य नै लेख्नु होला त्यस्तै न यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला ओल बेल बटन थिच्नु होला नोटिफिकेसनको लागि साथीहरू अब लागौँ आजको विषयवस्तुमा विषयवस्तु रहेको छ सा सामाजिक सञ्जाल सामाजिक सञ्जाल कसैको लागि चाहिँ आशीर्वादको रूपमा रहेको छ भने कसै कसैको लागि चाहिँ अभिशापको रूपमा रहेको छ कुनै कुनै व्यक्तिले सामाजिक सञ्जाललाई सदुपयोग गरेको छ भने कुनै कुनै व्यक्तिले सामाजिक सञ्जाललाई दुरुपयोग गरेको छ तर सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने व्यक्ति जहिले पनि कानुनको फन्दामा परेको छ र सजाय भोगेको छ यस्तै आज म सानो कथा जस्तै रहेको छ साथीहरू जुन प्रेस विज्ञप्ति रहेको छ यसमा के के रहेको छ त्यसको बारेमा त पक्कै पनि म भन्ने नै छु तर त्योभन्दा पहिले म एउटा सानो स्टोरी सुनाउन चाहन्छु एकचोटिको कुरा हो साथीहरू एउटा महिला र एउटा पुरुषको बिचमा प्रेम बस्त छ दुवैजना प्रेममा रङ्गिएको हुन्छ र प्रेमको जुन एउटा बादल हुन्छ प्रेमको जुन एउटा गाढा रहन्छ त्यो गुडिरहेको हुन्छ आफ्नो बाटोमा एकदिन यस्तो आउँछ कि खाल्डो आउँछ र खाल्डो आउने बित्तिकै दुइटै उछिटिएर आफ्नो आफ्नो ठाउँमा पुग्छ त्यस्तै भयो दुईजना बिचमा प्रेम गाढा प्रेम थियो एउटा महिला र एउटा पुरुषको बिचमा प्रेम रहेको बेलामा उनीहरूले फोटो साटासाट गरे भिडियो खिचाए त्यस्तै गरिकन एकदिन यस्तो बेला आयो दुइटै बिचमा चाहिँ फुट परेर गयो किन भन्दाखेरि त्यो महिलाको विवाह अन्तै गरियो अब यहाँ के हो भन्दाखेरि त्यो पुरुष जुन रहेको छ यो कुरा लिएर एग्रेसिभ भयो र त्यसपछि त्यो महिलालाई जुन विवाहित महिला रहेको छ अब त विवाहित महिला भइसकेको थियो विवाहित महिलालाई चाहिँ ब्ल्याकमेल गर्न थाल्यो जुन पास्टमा खिचिएको जुन फोटो थियो भिडियो थियो त्यो भिडियो प्रयोग गरेर र फोटो प्रयोग गरेर ब्ल्याकमेल गर्न थाल्यो र दुरुपयोग गर्न थाल्यो फोटो र भिडियो त्यो महिलाको फोटो र भिडियो सामाजिक सञ्जालमा त्यसपछि महिलाले यो कुरा चाहिँ सहन सकिनन् र त्यसपछि चाहिँ नेपाल साइबर ब्युरोमा गएर रिपोर्ट गरेकी छिन् र त्यसपछि चाहिँ नेपाल प्रहरी साइबर ब्युरोले चाहिँ यसको लागि अनुसन्धान गर्दै हुनुहुन्थ्यो र अहिले आएर चाहिँ अपराधी को रहेको छ त्यो अपराधीलाई समातेको छ नेपाल प्रहरीले चाहिँ पक्कै पनि त्यो पुरुष को रहेको छ आ, के नाम रहेको छ कहाँको रहेको छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्क्रिनमा फ्ल्यास भइरहेको छ साथीहरू र प्रेस विज्ञप्ति जुन रहेको छ त्यो पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रेस विज्ञप्ति है यसको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु तपाईँले पनि हेर्न सक्नु छ ओके आ, सो म के भन्न चाहन्छु भन्दाखेरि सामाजिक सञ्जाललाई हामीले सदुपयोग गर्नुपर्ने हुन्छ दुरुपयोग गर्नु हुँदैन यदि हामीले सामाजिक सञ्जाललाई सदुपयोग गर्यो भने त्यसबाट हामीलाई धेरै फाइदा हुन्छ ज्ञान गुणका कुराहरू हामीले सिक्न सक्छौँ हामीले धेरै प्रकारको इन्फर्मेसनहरू लिन सक्छौँ हामीलाई धेरै भन्दा धेरै फाइदा हुन्छ तर हामीले सामाजिक सञ्जाललाई दुरुपयोग गर्यौँ भने नराम्रो हुन जान्छ आफ्नो जीवनमा होइन एकदमै नराम्रो हुन जान्छ तपाईँ फस्न सक्नुहुन्छ छ तपाईँ कानुनको दायरामा आउन सक्नुहुन्छ त्यति मात्र होइन तपाईँ जेल जान सक्नुहुन्छ त्यति मात्र होइन साथीहरू तपाईँको जीवन नै बर्बाद हुन जान्छ त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जाल अहिलेको युगमा चाहिँ धेरै खतरनाक विषयवस्तु भइसकेको छ खतरनाक सँगसँगै यो धेरै राम्रो पनि प्लेटफर्म बनेको छ कसैको जिन्दगी बनेको छ भने कसैको जिन्दगी बिग्रेको छ यो सामाजिक सञ्जालले गर्दाखेरि तर चाहिँ हामी बिग्रिने तर नलागौँ बिगार्नेतिर नलागौँ हामीले सामाजिक सञ्जाललाई सदुपयोग गरेर सबैलाई बनाउने र आफू चाहिँ बन्ने काम चाहिँ गरौँ पक्कै पनि छाडा गतिविधि नगरौँ कसैलाई धम्की दिने कसैलाई होच्याउने त्यसरी कसैलाई गाली गर्ने त्यसरी कसैलाई ब्ल्याकमेलिङ गर्ने कसैको फोटो र भिडियोलाई उसको सहमति नलिकन सामाजिक सञ्जालमा अपलोड गर्नु अथवा दुरुपयोग गर्नु पक्कै पनि त्यहाँ चाहिँ कानुन लाग्छ अब त्यो व्यक्तिलाई चाहिँ के गर्छ भन्दाखेरि एउटा एन रहेको छ साथीहरू विद्युतीय कारोबार एन्ड दुई हजार त्रिसठी बमोजिन चाहिँ अब त्यो व्यक्तिलाई चाहिँ जुन अपराध गर्ने व्यक्ति रहेको छ त्यसलाई चाहिँ कारवाही भइरहेको छ अदालतमा यो केस गइसकेको छ त्यसै कारणले गर्दाखेरि हामी पनि सचेत हुनुपर्ने हुन्छ होइन यदि हामीले पनि यस्तो प्रवृत्ति राख्यौँ भने हामीलाई पनि असर पर्न सक्छ हामी पनि जेल जान सक्छौँ कानको फन्दामा फस्न सक्छौँ त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालमा हामी स्वच्छ बनेर बस्नुपर्ने हुन्छ यो भिडियो मैले किन ल्याएको छु भन्दाखेरि साथीहरू यो भिडियो ल्याउन अति जरुरी मैले बुझेको छु किन भन्दाखेरि धेरैजना साथीहरू सामाजिक सञ्जाललाई प्रयोग गर्दै हुनुहुन्छ होइन र उहाँहरू जानिकन नजानिकन यसमा फस्न सक्नुहुन्छ त्यस कारणले गर्दाखेरि उहाँहरू सचेत रहन् र वास्तवमा हामीले कसैको फोटो र भिडियो दुरुपयोग गर्नु हुँदैन र कसैलाई ब्ल्याकमेलिङ पनि गर्नु हुँदैन जुन महिलालाई यो पुरुषले ब्ल्याकमेलिङ गर्यो त्यो अनुसारले नहोस् होइन यो काम चाहिँ नहोस् सामाजिक सञ्जालमा भने उद्देश्य लिएर आजको यो भिडियो मैले बनाएको छ साथीहरू यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुलाई भिडियोलाई लाइक गर्नुलाई सोसियल मिडियामा सेयर गर्ला र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला त्यस कारण बेल बटन थिच्नु होला नोटिफिकेसन लागि र भिडियो सबभन्दा पहिले हेर्नुको लागि यहाँहरूको समय एकदमै सुब्रो छ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय सम्भव